पुरा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त। राजनीति म बच्चाहरूकै टेकेर गरेर बस्छु भन्दा तपाईँ जस्तो समाजमा सेवा गर्ने मान्छे तपाईँ त रोल मोडल हुनुपर्छ इन्दिराजी, तपाईँले राजीनामा गर्न पाउनुहुन्न, तपाईँ बस्नुपर्छ भनेर मैले उहाँलाई रोकेर राखेको। होइन यो उहिले हामीले त्यो के भन्छ समानुपातिकको लिस्टमा गर्दाखेरि ओहो यो राजनीति त एकदम ठुलो लाइक हुने रहेछ होइन, म यसको लागि प्रिपेयर छु कि छैन। म पनि म जब बन्द सूचीमा भएँ र मैले मतदान गरेँ भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस् सदा सहायता मात्र होइन, तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ। एकदम सिम्पल हो, म त जहिले पनि के कुराको लागि एकदम क्लियर हो भन्दाखेरि सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने अध्ययन गर्ने अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ के, सबैजनाको लेटर प्याड हेरौँ होइन, युएस एम्बेसीमा गएर यो युके एम्बेसीमा गएर को को सांसदले केले रोकेको छ यो त सरकारलाई सोध्नु भन्नु पऱ्यो नि होइन। सत्तापक्षकै सांसदले माग्नुहुन्छ तर अनुसन्धान चाहिँ माग्नुहुन्न के, उहाँले राजीनामा माग्नुहुन्छ तर अनुसन्धान चाहिँ किन नमागेको हो, अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म मेम्बर्स अफ पार्लियामेन्ट अफ नेपाल मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ प्लिज गिभ अस अ रेफरल भन्यो भने त आउँछ होला नि होइन, मौखिक रूपमा के आएको छ सोध्नु मिल्छ होला नि, सोधोस् न। यो माने जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्तापक्षमा छ, प्रमुख सत्ता साझेदार गृहमन्त्री उहाँहरूकै छ, गिरीबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो, उहाँहरूले त रोस्टम अगाडि नै रोस्टममा आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नु। अब चाहिँ के हुन्छ गृहमन्त्रीजीले अब यो गिरीबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू, किनकि गृहमन्त्रीमा तपाईँहरू बस्नु गर्नुहुन्छ त्यो त उहाँले जानुहुन्छ, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ, त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। त्यसपछि हामी सभामुख पनि गएका थियौँ, सभामुखज्यू यो के भन्छ मन्त्री इज अल्सो रेडी, मन्त्री पनि रेडी हुन्छ मेरो सङ्कल्प प्रस्ताव छ यो छलफल गरौँ भन्दा नगरेको, म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव होइन, यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो, दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु होइन, यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ होइन। अन्तिममा एउटा आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ राजो त बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे, अहिले चाहिँ तपाईँहरू फेरि माओवादीसँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ, खासमा चाहिँ के हो यो, तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट? हेर्नुहोस् पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन होइन, मेरो रोलमा म एकदम स्पष्ट छु, अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भने म नबन्ने भन्ने मान्छे होइन, म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो तिन चार महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो रिफर्म होइन ठुलो रिफर्म चाहिन्छ होइन, हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म बढिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन कर्मचारीहरूले पनि सबै निकायहरूले, त्यो स्पष्ट छ, त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो होइन, र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो होइन, पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर, त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागभन्डा गरेनौँ नि होइन, यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन कामै गरेर देखाउन कि त्यो त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ। मैले थप्न चाहे तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल थप्नु भएको थियो, तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय
यो भुटाई साथीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको छ। त्यसको टिप्पणी एकदम सिम्पल हो होइन। आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट भएको दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको हो। प्रोसेस बनाऊ होइन। यो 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 पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले यो एमबिसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन होइन, जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिइदियो। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो क्या, त्यो गरौँ भनेको ल गरौँ। ल्याङल्याङ चाहिँ भएकै हो त, तपाईँले दुई तिनपटकै यो शब्द प्रयोग गर्नुभयो। यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस् होइन, यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पऱ्यो होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरु खुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भन्दा भाष्य निर्माण गर्नलाई के हुने, के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपोगान्डा गरिन्छ। भएपछि त राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन त्यसको लागि हो जस्तो लाग्छ होइन। तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपाली, एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। धन्यवाद।